नमस्कार साथीहरू, महेश रेग्मी युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। अस्ति चाहिँ नदी नाला सम्बन्धी जानकारीहरूमा चाहिँ हामीले नदीका उद्गम स्थलहरूको कविता सुनाएका थियौँ र आज हामी नदी नाला सम्बन्धी जानकारीमा संस्कृत नाम, नदीका संस्कृत नामहरू र भारतमा पुगेपछि नदीहरूका नामहरू, डाइरेक्ट भन्नुपर्दा नदीहरूको उपनामको बारेमा चाहिँ आज हामी अध्ययन गर्नेछौँ। यदि तपाईँलाई मैले बनाएका भिडियोहरू लाभदायक भएको छ, तपाईँलाई मन परेको छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुलिदिनु होला। साथसाथै कमेन्ट गर्न पनि नभुलिदिनु होला। र आजको सेक्सनमा चाहिँ हामी नदी नालाको संस्कृत नाममा जान्छौँ। सबैभन्दा सुरुमा चाहिँ नदी नालाको संस्कृत नाम, प्रमुख नदीको संस्कृत नाम, प्रमुख नदीको संस्कृत नाम। अब यसमा पनि तपाईँले त्यति गहिरिएर अध्ययन गर्नु त्यति जरुरी चाहिँ छैन है। यसमा मुख्य मुख्य नदीहरूको बारेमा संस्कृत नाम तपाईँले थाहा पायो भने भइहाल्यो है। ल सुरुमा जान्छौँ। 1 नम्बरमा आउँछ अरुण नदी। अरुण नदी, अरुण नदीको संस्कृत नाम हो महाप्रभा। महाप्रभा प्राय लोकसेवाको क्वेसनहरूमा सबैभन्दा बढी सोधिएको प्रश्न पनि हो है यो चाहिँ। अरुण नदी, महाप्रभा, यो टपिकबाट चाहिँ सबैभन्दा बढी अरुणकै सोधेको पाइन्छ। गत वर्ष यो सशस्त्र प्रहरी सहायक निरीक्षकमा पनि यो क्वेसन सोधेको थियो है त। त्यसपछि गएर अर्को छ मर्स्याङ्दी। 2 नम्बरमा रहेको छ मर्स्याङ्दी। मर्स्याङ्दी नदीको संस्कृत नाम चाहिँ शीतप्रभा हो है, शीतप्रभा, शीतप्रभा। त्यसपछि रहेको छ सुनकोशी। 3 नम्बरमा रहेको छ सुनकोशी। सुनकोशी नदीको चाहिँ सुभस्रवा, शुभस्रवा है, शुभस्रवा। त्यसपछि गएर 4 मा कर्णाली। कर्णाली नदीको पञ्चेश्वरी, पञ्चेश्वरी है त, पञ्चेश्वरी। 5 मा रहेको छ चेपे। चेपे नदीको चम्पावती, चम्पावती। तमोर 6 मा तमोर। तमोरको रहेको छ दुखदी, दुखदी है। सम्झिँदाखेरि दुखदी भन्ने सम्झिनुस् न, भइहाल्छ नि। त्यसपछि गएर 7 मा रहेको छ बुढी गण्डकी। बुढी गण्डकीको यशोधरा। त्यसपछि रहेको छ दुधकोशी। दुधकोशीको रहेको छ भद्रावती। त्यसपछि 9 नम्बरमा रहेको छ दरौदी, विश्वधरा। त्यसपछि 10 नम्बरमा रहेको छ झिमरुक। झिमरुक नदीको धर्मवती। यी 10 वटा तपाईँले कन्ठ गर्नु भने प्रमुख नदी हो। यो बाहेक अरू बढी पढ्नु पनि यसमा पर्दैन है त। अरुण महाप्रभा, मर्स्याङ्दी शीतप्रभा, सुनकोशी शुभस्रवा, कर्णाली पञ्चेश्वरी, चेपे चम्पावती, तमोर दुखदी, बुढी गण्डकी यशोधरा, दुधकोशी भद्रावती, दरौदी विश्वधरा र झिमरुक धर्मावती। र अब हामी नेक्स्ट टपिकमा जाँदैछौँ। भारतमा पुगेपछि कुन नदीलाई कुन नामले चिनिन्छ त है। भारतमा नदीका नामहरू है। भारतमा नदीका नामहरू है। के नाम छ त त्यसको बारेमा यसमा पनि त्यति गहिरिएर पढ्नु पर्दैन। यसमा पनि कम्तीमा 6-7 वटा नदीहरूको बारेमा थाहा पाए पुग्छ। 1 नम्बरमा रहेको छ बबई, बबई नदी, बबई नदी सरयू। 2 नम्बरमा रहेको छ कन्काई। कन्काई नदीलाई भारतमा पुगेपछि बिरिङ भनिन्छ।
3 नम्बरमा रहेको छ कोशी। कोशी नदीलाई भारतमा पुगेपछि दामोदर भनिन्छ। 4 नम्बरमा रहेको छ महाकाली। महाकालीलाई भारतमा पुगेपछि शारदा भनिन्छ। त्यसपछि गएर 5 नम्बरमा रहेको छ कर्णाली। कर्णालीलाई भारतमा पुगेपछि घागरा भनिन्छ। त्यसपछि मेची, 6 नम्बरमा मेची। मेची नदीलाई भारतमा पुगेपछि महानन्दा भनिन्छ। ल, यसरी आज रहेको थियो नदी नाला सम्बन्धीको जानकारीमा नदीका संस्कृत नाम र भारतमा पुगेपछि नदीहरूलाई के नामले चिनिन्छ त। यदि तपाईलाई यो भिडियो मन परेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुलिदिनु होला। थ्याङ्क यू। किप लर्निङ एन्ड ह्याप्पी।